Modifying the page layout spoken tutorial ma swagat cha. Yo tutorial ma hami sikne chhau layout, block configuration, ra permission haru, ra block haru hatauna ra puna kram ma rakhna. Yo tutorial record garna ma prayog gardai chu Ubuntu Linux operating system, Drupal 8 ra Firefox web browser. Tapai afno rojaiko kunai pani web browser prayog garna saknuhuncha. Pahile हामी लेआउट को बारेमा सिक्ने छौं। यहाँ हामी थीम र ब्लकहरुको बारेमा पनि जान्ने छौं। थीमले साधारण लेआउट र हाम्रो स्पोकन ट्युटोरियल साइटको रूप रंग दिन्छ। म केही बेरमा थीमको परिचय सुरु गर्नेछु। अहिलेको लागि एउटा थीम सामग्रीमा केही परिवर्तन नगरी नै एउटा ड्रुपल साइटमा प्रयोग गर्न सकिन्छ र यसले हामीलाई विभिन्न रंगहरू प्रयोग गर्न ब्लकहरूको स्थान र टेक्स्ट र इमेजहरू फर्म्याट गर्न दिन्छ। अघिल्लो पटक हामीले ब्लकहरू साइटको कुनै पनि स्थानमा राख्न सकिने जानकारी रहेको जान्यौं। ब्लकहरू ब्लक क्षेत्रमा रहन्छन् भने ब्लक क्षेत्र थीमले निर्धारण गर्छन्। डिजाइन क्षेत्रमा हामीसँग ब्लक, थीम र मेनुहरू रहेका छन्। याद गरौं, हामीले पहिले थीम लागू गर्ने बारेमा चर्चा गरेनौं। यसको चर्चा हामीले कुनै पनि साइट निर्माण गर्दा एउटा थीम प्रयोग गर्न सक्ने सन्दर्भमा भएको थियो। अहिलेसम्म हामीले यसको चर्चा नगरेको एकै कारण भनेको हामी एउटा थीम अन्त्यमा प्रयोग गर्न सक्ने भएर हो। तर म सधैं यो तयार हुने बित्तिकै थीम प्रयोग गर्न रुचाउँछु। हामीले पहिले सृजना गरेको हाम्रो वेबसाइट खोलौं। अब ब्लक र ब्लक क्षेत्रहरू सहितको लेआउट हेरौं। ब्लकले हामीलाई सामग्रीहरू साइटमा जता पनि राख्न दिन्छ। स्ट्रक्चरमा जाउँ र ब्लक लेआउट क्लिक गरौं। यहाँ हाम्रो हालको थीममा उपलब्ध सम्पूर्ण ब्लकहरू छन्। उदाहरणको लागि हेडर, प्राइमरी मेनु, सेकेन्डरी मेनु र अन्य। वास्तवमा हामीले तिनीहरू मध्ये केही राखिसकेका छौं। हामीले साइड बारमा वेलकम टु ड्रुपलभिल कस्टम ब्लक थपेको याद गरौं। यो अहिलेको थीममा बायाँ साइड बारमा देखा पर्छ। हामीले हाम्रो लेफ्ट साइड बारमा एउटा रिसेंट इभेंट्स एडेड भ्यू पनि थपेका छौं। अब हामी ब्लकहरू कसरी कन्फिगर गर्ने र अनुमति दिने सिकौं। पहिले हामीलाई कुन ब्लक रिजनले के गर्छ थाहा हुनुपर्छ। माथि एउटा डेमोन्स्ट्रेट ब्लक रिजन्स रहेको छ। यसमा क्लिक गरौं। ड्रुपलको प्रत्येक थीममा यस्तो ब्लक रिजन भएको क्षेत्रको ज्ञान दिनेछ। ब्लक रिजनहरू थीमहरूमा भर पर्छन्। बाटिकमा यस्ता विकल्पहरू छन्। सेकेन्डरी मेन्यु, हेडर, प्राइमरी मेन्यु, हाइलाइटेड, फिचर टप, ब्रेड क्रम्ब, साइडबार फर्स्ट, कन्टेन्ट, साइडबार सेकेन्ड। हामी कुनै पनि ब्लक कुनै पनि क्षेत्रमा राख्न सक्छौं। महत्त्वपूर्ण ब्लकहरू जस्तै कन्टेन्ट ब्लक भने कन्टेन्ट क्षेत्रमा हुनुपर्छ। एक्जिटमा क्लिक गरौं। ब्रेड क्रम्ब क्षेत्रको ब्रेड क्रम्स ब्लक छोडौं। तर त्यहाँ हामीले यताउति सार्न सक्ने केही वस्तुहरू रहेका छन्। सर्च ब्लकमा क्लिक गरेर वा तानेर सारौं वा ड्रप डाउनमा क्लिक गरी यसलाई हेडरमा राखौं र यो माथि सर्छ। यसैगरी वेलकम टु ड्रुपलभिल साइडबार फर्स्टको माथि सारौं। परिवर्तनहरू सेभ गर्न सेभ बटन क्लिक गरौं। परिवर्तनहरू हेर्न होम पेजमा जाउँ। यहाँ माथि हेडरमा हाम्रो सर्च बार रहेको छ र अहिले हाम्रो वेलकम टु ड्रुपलभिल सबैभन्दा माथि रहेको छ। ल यसरी हामी ब्लकहरू राख्न र मिलाउन सक्छौं। अब हामी ब्लकहरूको कन्फिगरेशन र परमिशनको चर्चा गर्नेछौं। स्ट्रक्चर र ब्लक लेआउटमा क्लिक गरौं र हाम्रो रिसेंट इभेंट्स एडेड ब्लक खोजौं। अहिले यो साइडबार फर्स्टमा छ र प्रत्येक पेजमा देखिन्छ। कन्फिगरमा क्लिक गरौं। अहिले रिसेंट इभेंट्स एडेड ब्लक जतासुकै देखिन्छ। तर हामी एउटा इभेंट पेजमा मात्र देखाउन सक्छौं। इभेंट्समा एउटा टिक चिन्ह राखौं र सेभ ब्लक क्लिक गरौं। पुनः तल स्क्रोल गरौं र पुनः सेभ ब्लक बटन क्लिक गरौं। ब्याक टु साइट क्लिक गरौं। अहिले त्यहाँ रिसेंट इभेंट्स एडेड ब्लक छैन।
तर हामी कुनै इभेन्टमा गएमा हामी रिसेंट इभेन्ट्स एडेड देख्न सक्छौं। यहाँ माथि वेलकम टु ड्रुपलभिल ब्लक तल हामी स्वागत सन्देश देख्न सक्छौं जुन लगइन गरेपछि आवश्यक छैन। यसलाई लुकाऊ। यहाँ सानो पेन्सिलमा क्लिक गरौं र कन्फिगर ब्लक क्लिक गरौं। ड्रुपलको महत्वपूर्ण विशेषताहरूमध्ये एउटा यो हो कि हामी पेन्सिल वा गियर प्रयोग गरी फ्रन्ट एन्ड सम्पादन गर्न सक्छौ। कन्टेन्ट टाइपले नछानी यसलाई कुनै एउटा पेज प्रयोग गरी छानौ। यहाँ हेरौ स्पेसिफाई पेजेस बाइ युजिंग देयर पाथ्स। मुख पृष्ठमा केही देखाउन वा लुकाउन यो एंगल ब्राकेट फ्रन्ट एंगल ब्राकेट प्रयोग गरौ। यसलाई कपी र पेस्ट गरौ। अब So for the listed page छानौ। हाम्रो होम पेज मा welcome block हुनेछ। अब अर्को चरणमा जाऊ। roles मा क्लिक गरौ र anonymous user मा एउटा ठिक चिन्ह राखौ र save block क्लिक गरौ। अब यो हामीले login नगरेको समयमा मात्र देखिन्छ। हामी अहिले यो login भएकोले यो सन्देश देख्न सक्दैनौ। Logout गरेर हेरौ। हाम्रो Welcome to Drupalville ब्लक पुनः देखा पर्छ। तर जब हामी login गरेर home मा क्लिक गर्छौं, यो त्यहाँ हुँदैन। यसरी ब्लकहरू कन्फिगर गर्न, सार्न र permission दिने काम एकदमै सरल छ। यसलाई एकपटक पुनः हेरौ। Structure अनि Blocks मा क्लिक गरौ। हाम्रो primary menu ब्लक मा main navigation रहेको छ। यदि हामीले त्यसलाई सारेमा हाम्रो मेन नेभिगेसन एउटा भिन्न स्थानमा हुनेछ। यहाँ तल हामीसँग फीचर्ड बटन फर्स्ट, सेकेन्ड र थर्ड छ। फुटर फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ छ। पावर्ड बाइ ड्रुपल र फुटर मेनु फुटर फिफ्थको स्थानमा छन्। अहिले त्यहाँ कुनै निष्क्रिय ब्लकहरू छैनन्। हाम्रो एउटा मेनुलाई फुटर फर्स्ट ब्लक क्षेत्रमा राखौ। माथि स्क्रोल गरौ। तपाईको फुटर फर्स्टमा युजर अकाउन्ट मेनु राखौ। यो तुरुन्तै तल सर्छ। अब सेभ ब्लक्स क्लिक गरौ। ब्याक टु द साइट तल स्क्रोल गरी हेरौ। युजर अकाउन्ट माथि नभएर तल फुटरमा रहेको छ। यसरी कुनै पनि ब्लक आवश्यकता अनुसार कहीं पनि राख्न सकिन्छ। स्ट्रक्चरमा जाऊ अनि ब्लक लेआउट क्लिक गरौ। अब एउटा ब्लक हटाऊ। फुटर फिफ्थ ब्लकबाट पावर्ड बाइ ड्रुपल हटाऊ। ड्रपडाउन क्लिक गरौ र नोन छानौ। सेभ ब्लक्स क्लिक गरौ। अब तल स्क्रोल गरौ। अहिले हामी पावर्ड बाइ ड्रुपल ब्लक डिसेबल्ड ब्लक रिजनमा देख्न सक्छौ। Back to site मा क्लिक गरी यो सम्पूर्ण रूपमा हराएको हेरौ। यो सँगै हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं। संक्षेपमा हेरौ। यो ट्युटोरियलमा हामीले सिक्यौं लेआउट, ब्लक कन्फिगरेशन, परमिशनहरू र ब्लकहरू हटाउन र पुनः क्रममा राख्न। यो भिडियो एक्विया र ओएस ट्रेनिङबाट सावर गरी स्पोकन ट्युटोरियल प्रोजेक्ट आईआईटी बम्बेले संशोधन गरेको हो। तलको लिंकमा उपलब्ध भिडियोले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ। कृपया डाउनलोड गरी हेर्नुहोस्। स्पोकन ट्युटोरियल प्रोजेक्टले कार्यशालाहरू सञ्चालन गर्छ र प्रमाणपत्र प्रदान गर्छ। विस्तृत जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोस्। स्पोकन ट्युटोरियल प्रोजेक्टलाई NMEICT मानव विकास संसाधन मन्त्रालय र NVLI संस्कृति मन्त्रालय भारत सरकारको सहयोग रहेको छ। म मन्दिरा थापा बिदा हुँदै छु। सहभागिताको लागि धन्यवाद। नमस्कार।